Good morning, everyone. Good morning. I'm saying, as of our Annapurna Base Camp trekking for starting, ma. Pokhara Janaku Lagi, early Tribuni Transport Airport, domestic section. Domestic terminal, ma'am. The mero trekking mate, Deepak. Hello, Deepak. Hello, everyone. Kasto cha? Ekdam excited. Hey, ekdam super excited, sir, ma'am. Rati. Yes, mazari nidaunu ta aba aaja dherai hinnu cha energy save garnu cha but anyways it's been so amazing. Aba hami check in bhayera aba jana lai buddha air ko gate tir jane chhau gate number 5 अलि व्यवस्थित देखियो यहाँ सबै कुराहरु यो ट्रिबुन इन्टरनेशनल एयरपोर्टको डोमेस्टिक र इन्टरनेशनल टर्मिनल दुईटै अहिले धेरै सफा राम्रो अपग्रेडेड व्यवस्थित छ है त्यही भएर एकदम खुसी लाग्यो लाइक आई से टु यु गाइस वी आर इन्टु द डोमेस्टिक टर्मिनल अफ द ट्रिबुन इन्टरनेशनल एयरपोर्ट एन्ड वी आर फ्लाइङ सुन टु पोखरा एन्ड देन हाफ एन आवर एन्ड देन आफ्टर फ्यु आवर्स विल गेट आवर ट्रेकिङ स्टार्टेड है यस Data. See you guys. One a little bit of setback for us that the plane is already delayed, and they say that the plane is going to arrive after 9:30. So, 35 minute ko delay hunu bhayo. Nepal ma plane delay hunu bhaneko chai very normal. Right time ma udyo bhane chai the abnormal, haina. अब पर्खिँदै छौँ हेरौँ कति बेला आउँछ तपाईँहरू पछि चाहिँ नेपाल आउनुभयो भने अर्ली फ्लाइटै लिनु होला किनकि डिले भयो भने एटलिस्ट 9:30 त तपाईँ उड्नुहुन्छ होइन सिक्समा फर्स्ट फ्लाइट हुन्छ अनि त्यही भएर सिक्सकै फर्स्ट फ्लाइट भेट्टायो भने जति डिले भयो भने पनि 9 पुग्यो भने त एटलिस्ट यु हेभ अ टाइम होइन टु गो फरवर्ड त्यही भएर हामीलाई सल्लाह चाहिँ चाँडै जाऊ भन्ने थियो तर हामी अलि बढी एडभेन्चरस हुन खोज्दाखेरि जान ढिला हुने भयो अब त्यसमाथि प्लेन डिले भएपछि maybe we'll be about half an hour, 1 hour late. But it's okay, yeah, nice. We can handle it. Aba finally, I mean, boarding garden ladison, bus ma chadera, plane ma, aba ahile bus ma chai dherai jana chha, dherai jana. Hello. Hello, sir. My floor. Thank you. Good morning. Hiya, namaste. Number 3, is it agadi hola? 03B. Hajur left side tira cha agadi bas. Ah, number 3 ni ho. Yedi bas ni malai. त्यो अगाडिको सिटमा पाइलटको पछाडि हेर्दै राम्रो छ हाम्रो राइनर भन्दा त राम्रो छ पुग्यो नाउ यस सिटेड अन द प्लेन म दीपक प्लेन इज फुल्ली प्याक चोक ब्लक आदरणीय यात्रा महासागरी उत्तर एयरको तर्फबाट कप्तान मेडिक केसी र अन्य उडान कर्मचारीहरू एउटा ढिला हुन गएकोमा क्षमता यस एटिआर 72 विमानमा हार्दिक स्वागत गर्दछौँ हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्मको उडानको समय 25 मिनटको हुनेछ र हामी 10,500 फिटको उचाइमा उड्छौँ सम्पूर्ण उडान मोबाइल फोनको स्विच बन्द गरिदिनुहोस् अथवा Wow, nice. Dear valued passengers, we have landed.
22 degrees Celsius. Please do not unfasten your seatbelts until the fasten seatbelt signs are switched off and the aircraft comes to a complete stop. Please be careful while opening the headpiece, Captain. Many Casey and the entire crew would like to once again apologize for this delay and would like to thank you for choosing with the air. And we look forward to serving you again. Pokhara's new Vimanasthal, अन्तर्राष्ट्रिय हुन सकेको छैन, अन्तर्राष्ट्रिय उडान नभएको तर अन्तर्राष्ट्रिय विमानस्थलमा हामी ओर्लिनलाई अब रेडी छौँ। हामी पोखरा एयरपोर्टबाट निस्किएर हाम्रो एकजना मित्र हुनुहुन्थ्यो नेपालमा आर्मीको, अनि उहाँको सौजन्यमा उहाँहरूकै क्वार्टरमा गएर मजाले नेपाली दाल भात मासु खाएर टम्मु भएर कुमार भाइसँग उहाँको गाडीमा जाँदैछौँ। हामी जाने ठाउँ चुम्रुङ हो हजुर, चुम्रुङसम्म हामी जाँदैछौँ भाइसँग। यो एयरपोर्ट बाहिरको दृश्य हो र त्यहाँ पुगिसकेपछि अनि हामी आफ्नो पदयात्रा सुरु गर्नेछौँ। दिपक एनिथिङ? मलाई भन्न त केही पनि छैन, हल्का प्लेन डिले भएको हुनाले अलि लेट जस्तो भयो तर ठिकै छ, खाना खाना पनि खाइयो। अब यहाँ कुमार भाइले हामीलाई मजाले चाहिँ के गर्ने भनेर पछि सल्लाह पनि दिन्छन्, त्यही अनुसार हामी प्लानिङ पनि गर्छौँ होइन। साथीभाइ, हामी अब पोखराको बजारबाट बाहिर निस्किँदैछौँ। बाटो त अब नेपालको बाटो यहाँहरूले थाहा छँदै छ, अघि खाएको खाना अब केही बेरमा निस्किन पनि सक्ने सम्भावना हुन्छ। छेउमा सेती नदी, देवीपट्टि पहाड र यो उबरखाबड बाटो बाटो एकछिन बाटो बनाउने भएको भरे कन्स्ट्रक्सन भएको भरे त्यस्तो रहेछ होइन। अहिले चाहिँ बाटो एकदम फर्स्ट क्लास छ, दुवै साइडमा दुईवटा लेन छ, चार लेनको बाटो छ होइन, बिचमा ब्युटिफुल रोड। अब एक दुई घन्टामा हामी हाम्रो ट्रेकिङ स्टार्टिङ पोइन्टसम्म पुग्छौँ। एकदमै रमाइलो यात्रा भइरहेछ, भाइले पनि राम्रोसँग गाडी हाँकिरहेका छन्, बाटो पनि युरोप अमेरिका जस्तै लागिरहेको छ, आनन्दसँग सट्ट चिसो हावा पनि भित्र आइरहेको छ, एसी खोल्नै परेको छैन। आहा, दिस इज अ प्याराडाइज, दिस इज एब्सोल्युट प्याराडाइज गाइस। मैले हते गरे रखे गर्ने साईली, मैले हते गरे रखे गर्ने जडा गरे साईली, मैले हते गरे रखे गर्ने। Like here, you can see guys, there's so many people going on the ABC trip. There's so many people in here. Dherai bhid cha, dherai byasta huncha jasto cha. Yes, hamile hamisanga hinne sathi haru paincha jati pani. Tei bhara hami dukha chhau. Hamro Govinda bhai aunu bhayo cha, naya driver change bhayo hunu bhayo cha. Ra waha le hamilai aaja Chumrung sanga puryaunu huncha, samma puryaunu huncha. Tespachi chai hami hinnu parcha. Aba heru, aaja hami jane bhaneko chai Upper Sinuwa ho. Upper Sinuwa pugincha ki pugindina thaha chaina, tara let's see, hopefully we will get there. हामी छिट्टै झिनु डाँडा आइपुग्नेछौँ। हामीलाई झिनु डाँडासम्म ल्याउनु भएको छ हाम्रो उस्ताद गोविन्दले होइन। यो बाटो चाहिँ बडा च्यालेन्जिङ थियो तर अबको बाटो झिनु डाँडाबाट हामी आफै पैदल हिँड्नुपर्छ, 10-10 किलोको ब्याग बोकेर बाटो हेर्नुहोस्, यो पहराहरू हेर्नुहोस्। हाम्रो देश धेरै
राम्रो छ, ब्युटिफुल छ, तर यो भिर पारा टफ पनि हुन्छ, च्यालेन्जिङ पनि हुन्छ। त्यही भएर मेरो सलाम छ यहाँ भिर पाखामा बस्ने दाजुभाइहरूलाई। हामी अब दुई चार दिन हिँड्नेलाई कस्तो हुन्छ? अब झिनु डाँडा भन्ने ठाउँ चाहिँ त्यहाँ पारिरहेछ। अब हामी त्यहाँबाट हिँडेर तल झरेर जानुपर्ने होला। आज हाम्रो पहिला हजुर माथि डाँडाको चुम्रुङ हो। हामी चाहिँ हाम्रो गन्तव्य चाहिँ अप्पर सिनुवा हो, तर आज हामी अप्पर सिनुवा पुग्न सक्दैनौँ होला, किनभने हाम्रो फ्लाइट पनि डिले भयो। त्यसमाथि हामी झन् ढिलो नै उड्यौँ। त्यही भएर हेरौँ कहाँसम्म लैजान्छ हाम्रो खुट्टाले। त्यही हो, अब पछाडिका दृश्यहरू अझ रमाइला, अझ मनोरम, मनमोहक हुन्छन्। ल, अहिले हामी यो झिनु डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँसम्म गाडी आउँदो रहेछ। अब यहाँबाट हामी हिँड्नुपर्छ। अब यसमा गर्नु इजी फर अस बिकज यु टु वक अ लङ वे। आज हामी जतिसक्दो टाढा पुग्ने कोसिस गर्छौँ, तर सायद पहिला सोचे जस्तै अप्पर सिनुवामा नभएर हामी त्योभन्दा अगाडि नै बस्नुपर्ने हुनसक्छ। लेट्स सी अगाडि बाटोमा के छ, हेर्दै गफ गर्दै जाउँला है त। हाम्रो ट्रेकिङ सुरु भयो। यो पुल तरेर हामी चम्रोङतिर जाँदैछौँ। आधा दिन गइसक्यो, कहाँ पुग्ने थाहा छैन। हाम्रो लट्ठी पनि फिक्स गर्नलाई कोसिस गर्दै हुनुहुन्छ दिपकले। यही हो अहिले हामी अब ऊ त्यहाँ पारे पुल पारे, यहाँबाट देख्नुहुन्छ कि देख्नुहुन्न त्यो पुल पारेबाट यहाँ डाँडामा आइपुग्यौँ। चाँडै नै आइपुग्यौँ, तर बाटो इट्स नो इजी, इट्स भेरी भेरी डिफिकल्ट टु क्लाइम्ब अपवर्ड्स। आज हाम्रो फर्स्ट डे फर्स्ट आवर हो, र अहिले नै थाकिसक्यौँ। यु क्यान इमेजिन हाउ टफ इज गोना बी लेटर इन द डे। धेरै चाइनिजहरू टुरिस्टहरू आइराख्नु भएको छ, र उहाँहरूले हामीले उछिनिसक्यौँ, नेपाली हो नि हामी। देखाइसक्यौँ पारी पुल पारी, त्यो निलो टिन निलो हरियो टिनको छाना तिनटाले गाडी राखेको ठाउँबाट हिँड्दै हिँड्दै यति त हामी आइसक्यौँ भने टाढा टाढा त टाढै छ जानु साथी, तर एक फेर हाँसिदेऊ। हावा लाग्यो, अब जाडो निकै होला जस्तो छ। ऊ माथि हेर्नुहोस् पर, अलिअलि हिउँ देखिएको छ। हामी यस्तो डाँडाहरू धेरै छिचोलेर धेरै पर पर पुग्नु छ। अहिले हामी झिम्लुङभन्दा माथि झिनु डाँडामा छौँ, र अब हामी बिस्तारै उकालो लाग्छौँ है त। दाइ पछाडिबाट भारी बोकेर आउँदै हुनुहुन्छ। ओ भरिया दाइ, हेलो, छिटो आउनुहोस् हो, म अगाडि गए हिँड्नु पर्यो नि। हामी यसरी हिँड्दाखेरि के के नै गरे जस्तो फिल गर्छौँ। हाम्रो दाइहरू यसरी 20-30 किलो 40 किलो सामान बोकेर तलमाथि गर्नुहुन्छ। ल साथीहरू, हामी दुईवटा डाँडा छिचोलेर यो छम्रोङभन्दा अलि माथि आइपुगेका छौँ। मेरो गोप्रोको ब्याट्री पनि 33% मात्रै बाँकी छ। आफ्नो कुटुरो बोकेर आउँदै हुनुहुन्छ दिपकजी, उकाली ओह्राली गर्दै। र अब यदि तपाईँले ऊ त्यहाँ हेर्नुभयो डाँडामा भने
अलिकति त्यो सेतो पहाड छ, त्यो पहाड दुईवटा पहाडको बिचमा अर्को पहाड छ, त्यो तपाईँको आँखाले देख्न सक्छ कि सक्दैन, तर त्यो पहाडमा कुन हिमाल भन्नुभयो रे, अन्नपूर्ण हो कि भन्ने हाम्रो अनुमान हो। यो कुरा पत्ता लगाएर हो होइन हामी अर्को के अरे यो भिडियो एडिट गर्ने बेलामा कस्तो पानी छौँ। हेर्नु साथीहरू, बोल्न अलिक गाह्रो छ किनभने हामी धेरै उकालो चढिसक्यौँ, त्यो वरिपरिको डाँडाहरू हेर्नुहोस्, त्यो फेदैबाट हो हामी, र अहिले अब हामी लगभग छमरमको नजिक आइपुग्यौँ, र ठुलो टोली छ चाइनिजहरूको, यो चाइनिज 52-53 जनाको टोली छ, यो टोलीलाई पछ्याउँदै हामी आज लोअर सिनुवासम्म पुग्ने भन्ने एक्सपेक्टेसन छ। फिङ्गर्स क्रस, यहाँहरूले कम अन भनिदिनुहोस् एक्चुली, अनि हामी चाहिँ लोअर सिनुवा पुग्नेछौँ। हेर्दाखेरि मजा आउँछ तर चढ्न गाह्रै रहेछ भन्ने कुरा थाहा भयो। यदि वेन एभर यु वान टु कम फर ट्रेकिङ, मेक स्योर द्याट यु अ भेरी लाइट ब्याग। हामीले चाहिँ अलिक मूर्ख भएर 10 किलो जति 10 किलो जति बोक्दाखेरि अहिले बडा गाह्रो भइरहेछ। बाइसौँ सेन्चुरी लोसार मेला 2080 अन्नपूर्ण गाउँपालिका, कता कता जाने चाइनिज भाषामा टिबेटन भाषामा लेखिरहेको भिडियोको भिडियो हेर्नुहोस्। इन्द्र भगवान्को वर्षा सुरु हुन थाल्यो, हावाहुरी बतास भएर नै चलिरहेछ, यसरी हिँड्दाखेरि हामी एकजना दिदीको होटेलमा बसेछौँ र अहिले हावा लागेको छ। पछाडि लाली गुराँस, पछाडि लाली गुराँस, लाली गुराँस त्यहाँ छ, त्यहाँ मात्र यस्तो हावाहुरी पानी पनि पर्छ होइन, एक्सलेन्ट भ्यू टप लज एन्ड रेस्टुरेन्टमा पुगेको। यहाँ भर्खरै पानी पऱ्यो, हामी पुरा यस्तो गियरमा चेन्ज हुनु परेको थियो, तर हेर्नुहोस् ल, ओ माई गॉड, सो वी आर जस्ट इन चमरोङ एन्ड लुक एट द भ्यू अफ द माउन्ट माछा पुछ्री आई सपोज, एन्ड इट्स ब्लडी ब्रिलियन्ट। Hey, Mr. Deepak, how are you feeling? I'm feeling very good. Oh, it's cold and chilly. Okay, no problem. We can go until 8 o'clock, yeah? अहिले हामीले चोमरुङबाट अब लोअर सिनुवातिर जाने भनेर हिँडिरहेछौँ, र अहिले हेरिहाल्नुभयो बाटो सजिलो छैन, ओह्रालो बाटो हो, तर जहाँ हामी जाँदैछौँ त्यो चाहिँ इट्स अल वर्थ द ट्रबल द्याट वी आर टेकिङ। When we get there, it's going to be amazing. Let's ख्याल गरेर हिँड्नु पर्ने छ। हेलो मिस्टर वाइची, यस्तो गेस्ट हाउसहरू होटलहरू हुन्छ साइडमा, यो गाउँ हेर्नुहोस्, यो अमेजिङ भ्यू ल हेर्नुहोस्, एउटा हिमाल छ, त्यसको हिमालको पछाडि अर्को हिमाल, हिमालय हिमालको देश हाम्रो, हाम्रो देश घुम्न लायकको देश छ। हामी बाहिर जान्छौँ वा कस्तो राम्रो भन्छौँ, नयाँ नयाँ घरहरू मान्छेले बनाएका कृत्रिम कुराहरू देखेर वा गर्छौँ, तर सच्चा स्वर्ग चाहिँ हाम्रो देशमै छ। त्यस कारण सक्नुहुन्छ भने समयमै आफ्नो खुट्टाले सक्ने बेलासम्ममै यस्तो ठाउँहरू धेरै छन् नेपालमा, सयौँ ठाउँ होला नि हामी, तर एक दुई ठाउँ भए पनि घुमेर घुम्नुहोस् भनेर इन्करेज गर्नलाई हामी तपाईँको अघि अघि हामी आइरहेको छौँ। आई होप वी क्यान मोटिभेट यु गाइज, वी क्यान इन्करेज यु गाइज टु टेक रिस्क इन लाइफ, इट्स अल वर्थ इट माइट। ल राजन दाई, अब यसरी मजाले चाहिँ सबैजना एकदम फुल्ली प्रिपेयर्ड भएर एकदम रिल्याक्स पारामा आनन्दसँग उकालो पनि चढिसक्नु भयो, दाई सँगसँगै म पनि चढेँ, ओह्रालो हामी झर्दैछौँ,
त्यही भएर त एकदम इन्जोय भइरहेको छ. अहिले भर्खर हामीले अमेरिकानो क्यापुचिनो पनि खाइयो. ल हेर्नुहोस् त भ्यु. अहिले मासु पुच्छ्यो अन्नपूर्ण. आउनुहोस् कमन यु क्यान कम. ल हाम्रो दिपो भाइले पानी पिउँदै हुनुहुन्छ. यस्तो धाराबाट स्वर्ग छ यहाँ. स्वर्ग ढुङ्गे धारामा पानी पिउँदै हुनुहुन्छ सबैजना. हाम्रो देश स्वर्ग हो. इफ देयर इज एनी हेभन्स इज हियर. सो मेनी टाइम्स इट्स बीन सेड बट आई एम सेइङ वान्स मोर. हेभन इज मिथ, नेपाल इज रियल. वास्तविक स्वर्ग भनेको नेपाल हो. संसारको संसारको टोपी हो यो हाम्रो देश. संसारको टोपी. हामी संसारको टोपीमा जाँदैछौँ र तपाईँहरूलाई संसारको टोपी कस्तो छ भनेर देखाउने प्रयास पनि गर्दैछौँ. हाम्रो प्रयास तपाईँलाई कस्तो लाग्यो? लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला. नगरे पनि सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र समय मिल्यो भने सक्नुहुन्छ भने स्वास्थ्यले साथ दिन्छ भने एकपटक आफ्नै आँखाले हेर्न आउनुहोला. र स्वास्थ्य बिग्रिनुभन्दा पहिले आउनुहोला. हजुर भविष्यमा फेरि होइन के हुनसक्छ थाहा छैन होइन र हाम्रो दिपक डक्टर त हुनुहुन्न तर डक्टरको भाइ हुनुहुन्छ. हेलो मनोज होइन साउट आउट टु यु. ल हामी अब आँधी खोला आइपुग्यौँ. त्यो दुइटा पहाडको चिरोमा हेर्नुभयो भने त्यहाँ हिमाल देख्न सकिन्छ. हामीलाई जहिले थाहा भएन कुन हिमाल हो. सायद माछा पुच्छु हुनुपर्छ. तल कल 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 नदी बगेकी छिन् आँधी खोला. तर यो आँधी खोलाको पुल तरेर हामी सिनुवा जाँदैछौँ. हामी पहिला सुरु चाहिँ अप्पर सिनुवा जाने भनेर नि हिँडेको. अनि बिहान हिँड्दा ढिलो भयो. त्यसमाथि प्लेनले पनि ढिले गऱ्यो र सायद हामी अब अप्पर सिनुवा पुग्न सक्दैनौँ. या त छोमरङ या त लोअर सिनुवामा बास बस्छौँ भनेको. लोअर सिनुवा चाहिँ अब आउनु लागिसक्यो. यसको मतलब हामी अप्पर सिनुवा आजै पुगिन्छ. थ्याङ्क्स टु द डिटर्मिनेसन अफ हाम्रो दिपक भाइ अनि पर्सुएजन अफ मी माइसेल्फ. हामी आज अप्पर सिनुवा नै पुग्ने पनि सङ्केत देखिएको छ. हामीलाई हेर्नुहोस् हाम्रो भाइलाई. अनि मलाई पनि हेरिदिनुहोस् होइन. अनि त्यसपछि अब हेर्नुहोस् हाम्रो झोलुङ्गे पुल चढ्दैछौँ हामी. त्यही चिनिया पर्यटकहरू अगाडि हुनुहुन्छ र मैले तपाईँलाई देखाउनु खोजेको चाहिँ यो आँधी खोला हो. हामी चाहिँ अब लोअर सिनुवाको नजिकै पुगेका छौँ. टुक्रुक टुक्रुक लौरो बोक्दै दिपक भाइ आउँदै हुनुहुन्छ. मलाई अलि हल्का खोकी लागेको छ. यो आजको खोकी होइन, यो लन्डनबाटै आएको खोकी हो. तर स्टिल इट्स नट गोना बी इजी. आज हाम्रो जिउ धेरै दुख्नेवाला छ तर I will be fine. ल टुक्रुक टुक्रुक बोक्दै दिपकले मलाई भेट्नुभयो र त्यसको पछाडि अरू भाइ बहिनीहरू पनि आउँदै हुनुहुन्छ. जति पनि छन् साथीहरू कम्पेनियन्सहरू हेर्नुहोस् पाएँ डाँडैमा. अब घाम पनि डुब्न लागिसक्यो. हामीले अलिक विचार पुर्याएर गर्नुपर्छ निर्णय. अब हामी लोअर सिनु आयौँ तर हाम्रो गन्तव्य चाहिँ योभन्दा परको अप्पर सिनुवा हो. हेलो डगी. अप्पर सिनुवा त्यो होइन होला. त्यो पनि लोअर नै हो. त्यहाँसम्म त जानु पऱ्यो नि. त्यहाँ पहिला जाम. ल साथीहरू आजको यात्रा अब सायद अब एक घन्टाभित्रमा पुरा हुन्छ. हामी लोअर सिनुवालाई पछाडि छोड्दै अप्पर सिनुवा बढिरहेका छौँ. हाम्रा हामीसँगै आएका साथीहरू सबैजना लोअर सिनुवामा बास बस्न गइसके. हामी चाहिँ अलिकति हिम्मत गरेर अगाडि नै जाउँ त. हामीले पहिला जे प्लान गरेको त
त्यही अनुसार जाउँ भनेर उकालो लाग्यौँ. हेर्नुहोस् हामी धेरै नै डाँडा छिचोलेर अनि हेलो आइम अब ल अप्पर चाहिँ धेरै छैन. त्यो बत्ती देख्दा देख्दै इनर्जी आइसक्यो एकदम होइन हल्का खोकी लागेको छ खिचडी हुन्छ नि त हजुर कसरी बस्छ रातभरि भन्दाखेरि हजुर एउटा कुनामा लाइट जल्दैछ त्यही लाइट हेर्दै बसेँ. ए भनेपछि त त्यो लाइटको उसले बसेर रहेछ. अँध्यारो अँध्यारो छ. आज हाम्रो ट्रेकिङ डे वान हो. आज बिहान हामी काठमाडौँ एयरपोर्टबाट आज काठमाडौँ एयरपोर्टबाट त्यही कति बजेको 9:55 अनि 8:55 सेड्युल फ्लाइट थियो. त्यसपछि झन्डै एक घन्टा डिले भयो र हामी पोखरा आइपुग्यौँ. पोखराबाट पोखराबाट हिँडेपछि कति 2 बजीतिर हामी त्यो गाडीले ल्याइदियो के झिनु डाँडा भन्ने ठाउँमा. झिनु डाँडाको तलपट्टि पुलभन्दा पुलभन्दा अगाडि पहिला भनौँ न. अनि त्यसपछि अनि त्यहाँबाट हामी हिँडेर अनि पुल हुँदै अनि त्यसपछि चोमरोङ हुँदै अनि आधी खोला तरेर लोअर सिनुवालाई पनि अब पछाडि छाडेर अप्पर सिनुवातिर जाँदैछ. त्यहाँ एउटा लाइट छ त्यो घरमा लाइटको आशमा हामीहरू अगाडि बढिरहेछौँ. हामी तिन बारले पनि धेरै हेल्प गरेछ. हामीलाई धेरै अनुभवी साथीहरूले पनि तिमीहरू आज अप्पर पुग्दैनौ भनेको थिए. तर हामी हेर्नुहोस् हिम्मतिला छौँ होइन नेपालीको छोरा हौ. हिम्मत गर्छौँ र हिम्मतका साथ अगाडि बढ्छौँ. हामी अगाडि बढिरहेछौँ. हामीले एउटा मात्रै आशा के छ भने यहाँ चितुवा भालु नआउन् आयो भने पनि हाम्रो हातमा लट्ठी छ. अब हामीलाई अन्नपूर्ण देवीले बचाइहाल्नुहुन्छ. त्यही हो आज अब अन्तिम जस्तो छ यात्रा. हाम्रो अन्तिम चरणको यात्रा छ आजले होइन अन्तिम चरणको यात्रा हो यो. Maybe in within another 45 minutes. We are really tired but we want to carry on and get to where we initially wanted to get. Alright then. Catch you later. Then saathiharu aile kati bajyo? Kati bajyo Deepak? 7 bajyo. 7 bajyo la. Hami yesto raati हिँडिरहेछौँ. इजी थिङ ऊ पर चम्रुङ आउँछ पर हामी लोर त्यसपछि लोर सिनुवापछि अप्पर सिनुवा हो पनि अब अप्पर सिनुवा एकैछिनमा पुग्छौँ हामी. तपाईँहरूलाई जस कति कठोर छ यो मन्दिर देखाउनेलाई खोजिरहेछौँ हामी. ल यति बेला रातको झन्डै झन्डै 7:30 बजे दिपकले लाइट बाल्नु भएको छ र हामी अब अप्पर सिनुवा आइपुग्यौँ. पछाडि ब्याकग्राउन्ड पर चम्रुङ अघि नै हामीले चम्रुङ देखाएको थियौँ. त्यो लाइट चाहिँ अलिअलि झिलिक्क देखिन्छ. त्यहाँबाट हामी हिँडेर यहाँ आइपुग्यौँ. हामी सबैलाई साथीहरूले त्यति चम्रुङतिर अथवा लोअर सिनुवामा बस्नु भन्नुभएको थियो. तर दुःख सुख हामी यहाँ आइपुग्यौँ र यसमा चाहिँ मेरो भाइ दिपकको धेरै ठुलो इन्करेजमेन्ट छ. वेलकम दिपक. हामीलाई चोमामै बस्ने सल्लाह दिएको थियो सबैले अनि कुनै कुनैले चाहिँ हाँसिरहेको थियो. हामी के अरे लोअर उसमा हुँदाखेरि तिमीहरू कहाँ जान्छौ भनेर त्यहाँ होटलमा लाग्यो. हामी होइन आज तपाईँहरू यहाँसम्म आउनु धेरै सजिलो भयो. होइन हामी फेरि यहाँ ऊ पनि गरेको अनि तपाईँले पनि 45 मिनट भन्नुभयो. रूपकले पनि भन्यो होइन मैले भर्खर फोन गरेछु 45 मिनट हामी गइन्छ भनेर फेरि ऊ गऱ्यौँ. त्यहाँ त कहाँ जाने कस्तो अँध्यारोमा भनेर हामीलाई एकदम ऊ गराइरहेको थियो क्या. हाम्रो लन्च टाइम भयो र अहिले हाम्रो लन्च टेबलमा सरी डिनर टाइम र यही हाम्रो रिवार्ड लास्टमा एक्साइटेड है त. यो बाटो जति हिँडे पनि सकिने होइन. हिँडेछ हिँड्दा हात खुट्टा 70 परिसक्यो. त्यही पनि
आउने चाहिँ होइन. ओ माइ गॉड, यु नो व्हाट गाइस, आई थिंक आई अंडरएस्टिमेटेड द फिजिकल चैलेंजेस दैट गोज अराउंड टू टेक दिस ट्रिप. आई मीन नाउ दैट आई एम हाफवे, देयर इज नो वे आई एम गोना गो बैक, बट इट्स गोना बी क्रेजी इन द नेक्स्ट 2 डेज. Oh dear.